दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू लिएर उपस्थित भएका छौँ, जुन हामीले दैनिक जीवनमा भोगिरहेका छौँ या भविष्यमा भोग्नुपर्ने हुन सक्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीबाट यो कार्यक्रम दैनिक रूपमा तर फरक फरक समयमा प्रस्तुत हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। समृद्ध नेपाल, सुखी नेपाली हामीले सँगालेको यो साझा राष्ट्रिय आकाङ्क्षा हो। यही आकाङ्क्षा पूरा गर्ने क्रममा विभिन्न आयामबाट, विभिन्न दृष्टिकोणबाट हामीले आफ्ना पाइलाहरू चाल्नु परेको कुरामा दुई मत छैन। त्यसमध्ये स्वास्थ्यको क्षेत्रमा हामीले अत्यन्तै गम्भीरतापूर्वक पाइला चाल्नुपर्छ, यो आवश्यक छ भन्ने महसुस गरेर हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। फेरि अर्को कुरा, नेपालको संविधानमा नै मौलिक हकको रूपमा स्वास्थ्यलाई राखिएको हुनाले पनि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले पनि हामीले यो कार्यक्रमलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेका छौँ, जहाँ हामी केही विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ, केही जानकारीहरू प्रदान गर्ने गर्छौँ। अर्थात् समग्रमा स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम भन्न रुचाउँछौँ हामी यो कार्यक्रमलाई। दर्शकवृन्द, आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारी सहितका प्रसङ्गहरू रहेका छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरस र यस विरुद्धमा लगाइने भ्याक्सिनको। नेपालमा दोस्रो चरणको अभियान सञ्चालन भइरहेको छ। यतिखेर कोरोना विरुद्धको भ्याक्सिनको नेपालमा सङ्क्रमित देखिएको ठिक 1 वर्षपछि भ्याक्सिन लगाउन सुरु गरिएको छ। यो निकै सुखद कुरा हो। मृत्युदर अत्यन्तै कम हुनु अर्को सुखद कुरा हो र भ्याक्सिन यति छिटै आउनु र धेरै व्यक्तिहरूले भ्याक्सिन लगाइसक्नु यो अर्को सुखद कुरा हो। यतिखेरसम्म नेपालमा 10 लाखभन्दा बढी व्यक्तिहरूले भ्याक्सिन लगाइसकेका छन् कोरोनाको विरुद्धमा। कुल जनसङ्ख्याको 4.5% जनताले भ्याक्सिन लगाइसकेका छन्। यो चरणमा 17,80,000 व्यक्तिलाई भ्याक्सिन लगाउने सरकारको योजना छ। त भ्याक्सिन कहाँ कहाँ कसरी लगाइएको छ र यसको अनुपात के छ, यस विषयमा हामी एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्दैछौँ, जसमा हामी भ्याक्सिन लगाएका व्यक्तिहरूको अनुभव पनि प्रस्तुत गर्नेछौँ, अर्थात् समेट्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा हामीले समेट्ने आजको अर्को विषय रहेको छ मूत्र प्रणाली सम्बन्धी रोग अर्थात् विषय, जसलाई अङ्ग्रेजीमा युरोलोजी भन्ने गरिन्छ। युरोलोजी सम्बन्धी समस्या भएपछि पत्थरी हुने, क्यान्सर हुने लगायतका, मृगौला सम्बन्धी समस्या हुने लगायतका विभिन्न रोगहरू हुने गर्छन्। वास्तवमा यो रोग भनेको के हो, यसबाट हामी कसरी बच्न सक्छौँ, लागिसकेको छ भने कसरी बच्ने जस्ता विविध विषयमा हामी वरिष्ठ युरोलोजीसँग आज कुराकानी गर्दैछौँ। अर्थात् आजको हाम्रो सेगमेन्ट स्वास्थ्य संवादमा यो विषयमा संवाद हामी प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, कार्यक्रममा छोटा छोटा सामाजिक सन्देशहरू हामीले जुन प्रस्तुत गर्ने गरेका छौँ त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। ती समयको हिसाबले छोटा हुनेछन् तर निकै महत्त्वपूर्ण रहनेछन्। फरक फरक विषयमा हामीलाई दैनिक जीवनमा काम लाग्ने, अत्यन्तै काम लाग्ने कुराहरू त्यहाँ समेटिनेछन्। अनि हामीले पछिल्लो समयमा असल अभ्यासहरूको पनि चर्चा गर्ने गरेका छौँ बेला बेलामा। अर्थात् स्वास्थ्यको क्षेत्रमा राम्रो काम गरेका, असल अभ्यास गरेका विभिन्न सङ्घ संस्थाहरूको अनि समुदायको अभ्यासलाई, प्रयासलाई हामीले यहाँ प्रस्तुत गर्ने गरेका छौँ, जसबाट उहाँहरू स्वयंलाई पनि प्रेरणा मिल्न सकोस् र अरूलाई पनि शिक्षा मिल्न सकोस् भन्ने हाम्रो अभिप्राय हो। आज पनि हामी एउटा असल अभ्यासको कुरा गर्दैछौँ। एउटा अस्पतालले स्वास्थ्यको क्षेत्रमा अनि कोरोना नियन्त्रणको क्षेत्रमा गरेको निकै सराहनीय प्रयासको आज हामी चर्चा गर्दैछौँ। यसरी हामीसँग आज 1 घण्टाको अवधिमा फरक फरक र महत्त्वपूर्ण विषयहरू रहनेछन्। आउनु सुरुवातमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। सरकारले फागुन 23 गते देशव्यापी रूपमा सुरु गरेको दोस्रो चरणको अभियान जारी छ।
77वटै जिल्लाका 65 वर्ष र सोभन्दा माथिका ज्येष्ठ नागरिकले खोप लगाइरहेका छन्। दोस्रो चरणमा 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकले खोप लगाइरहेका छन्। यो चरणमा झण्डै 17,80,000 ज्येष्ठ नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने लक्ष्य छ। देशभरका खोप केन्द्रमा जारी अभियानमा सहभागी सेवाग्राहीले खोप लगाउन पाएकोमा खुसी व्यक्त गरेका छन्। वृद्धहरूलाई पहिलो प्राथमिकता दिएर लगाएको हुनाले सरकारप्रति हामी खुसी छौँ। हामी गरिब वृद्धले सुविधा पाउँदैन थियो, लगाउने कहाँ जाने, कहाँ टाढा पाउनु पनि नपाउने, किन्नु पनि नसक्ने, यो निःशुल्क लगाइदियो हुनाले सरकारले धेरै राम्रो गर्नुभएको छ। अरूबाट लाग्ला व्यथा अर्कै कुरा हो, यो रोगबाट बचिन्छ भन्ने विश्वास मानेका छौँ। के अरे हामीले त ढुक्क भएको छौँ। के अरे यस्तै होला, छिटै आउला भनेको थिएन, धेरै वर्ष लाग्छ भनेको थियो सबैले। अहिले सबैले ल्याए, सरकारलाई धन्यवाद छ। खोप ल्याइसकेपछि अब अहिले केही डराएको छैन, अब आनन्द भएको छ। एक दिनमा 2 लाख भन्दा बढी ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सामान्य टाउको दुख्ने, शरीर दुख्ने, खोप लगाएको ठाउँमा दुख्ने सामान्य खालको लक्षण देखिएको छ। तर अहिलेसम्म जटिल खालको समस्या कसैमा पनि नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दोस्रो चरणको खोप कार्यक्रममा सरकारले 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिइँदैछ। यस्तै हिमाली भेगका 15 जिल्लामा भने 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप प्रदान गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिमका आधारमा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेको हो। खोप लगाएपछि हुन सक्ने अवांछित घटनाको बारेमा स्वास्थ्य कर्मीलाई तालिम तथा अभिमुखीकरण दिइएको छ। गम्भीर प्रकारका असरहरूको तत्काल उपचार व्यवस्थापन गर्न प्रत्येक खोप केन्द्रमा औषधि उपचारको प्रबन्ध गरिएको मन्त्रालयले जनाएको छ। सरकारले सेरम इन्स्टिच्युटबाट $4 का दरमा 20 लाख डोज खरिद सम्झौता गरी 10 लाख डोज ल्याएर दोस्रो चरणको अभियान जारी छ। बाँकी 10 लाख डोज ल्याउने तयारी सरकारको छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डाक्टरको नम्बर छ, तपाईलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर
यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। दर्शकवृन्द, अब एकैछिन प्रसङ्ग मूत्र प्रणालीको अर्थात् युरोलोजीको। मूत्र सम्बन्धी रोगहरू पछिल्लो समयमा युवावस्थामै धेरै व्यक्तिहरूलाई देखिन थालेका छन्। ती भनेका मृगौला सम्बन्धी रोगहरू, पछि गएर क्यान्सरसम्म हुन सक्ने सम्भावना, त्यसै गरी अन्य रोगहरू जस्तै पिसाब सम्बन्धी रोगहरू पनि यसभित्र पर्छन्। त यी रोगहरू कसरी लाग्छन्, के कारणले लाग्छन्, अनि यी रोग लागिसकेपछि ती व्यक्तिहरूले के कुरामा ध्यान दिनुपर्छ, उपचार कसरी गर्नुपर्छ? सबभन्दा पहिला त हामी भन्ने गर्छौँ रोग लाग्नै नदिउँ, सतर्कता अपनाउँ। ती सतर्कता के हुन् त? यी विविध विषयमा, सम्पूर्ण विषयमा हामीले एकजना विज्ञसँग कुराकानी गरेका छौँ। फेरि दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको यो महामारी फैलिरहेको समयमा कोरोना भाइरसबाट त्यस्ता रोगीहरूले बच्न कसरी ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामी यो कुराकानीमा समेट्नेछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी युरोलोजीसँग सम्बन्धित समग्र विषयहरूमा कुराकानी गर्दैछौँ, जुन हामीलाई थाहै नपाई लागिसकेका हुनसक्ने रोगहरूको विषयमा पनि जानकारी प्रदान गर्ने एउटा राम्रो सामग्री बन्छ भन्ने हाम्रो विश्वास छ। आउनुहोस् एकैछिन एकजना युरोलोजिस्टसँग हामीले गरेको कुराकानी हेरौँ, जुन स्वास्थ्य संवादमा आज हामी समेट्दैछौँ। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका छन्। ससाना बालबालिकालाई जन्मजात प्रकृतिका रोग लाग्दछ भने उमेर बढ्दै गएपछि वंशानुगत रोग कम तर अन्य संक्रमित रोगको खतरा बढी हुन्छ। पिसाब संक्रमणको समस्या, मूत्रपत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी बढिरहेको अवस्था छ। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब संक्रमणको समस्या र समाधानबारे युरोलोजिस्ट डाक्टर सुमन चापागाईसँग हामीले संवाद गरेका छौँ। युरोलोजी अथवा मूत्र रोग भनेको चाहिँ नि मूत्र पिसाब कसरी बन्छ र कसरी बाहिर निक्लिन्छ भन्ने सिस्टमसँग सम्बन्धित भएको हुँदाखेरि त्योसँग सम्बन्ध भएको अङ्गको हामीले चाहिँ सिम्टम्सहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ हाम्रो दुईवटा मृगौला हुन्छ जुन दुईतिर कोखामा बसेको हुन्छ। त्यसपछि तलपट्टि बिचमा चाहिँ हाम्रो पिसाब थैली हुन्छ र यो दुईवटा मृगौला र पिसाब थैलीलाई जोड्ने चाहिँ एउटा नली हुन्छ जहाँबाट पिसाब बगेर आउँछ। त्यसलाई चाहिँ हामी मूत्र नली पनि भन्न सक्छौँ, एउटा पाइप हुन्छ र त्यसपछि हाम्रो बाहिर आउने प्रोसेस चाहिँ एउटा हुन्छ। त्यो यो सबै सिस्टममा कहीँ पनि कुनै समस्या आयो भने पिसाबको रोग भएको भन्ने हामी बुझ्छौँ। र युरोलोजी भनेको चाहिँ नि सर्जरीसँग सम्बन्धित कुरा हो। जस्तै यसमा चाहिँ शल्यक्रिया र अपरेसनसँग सम्बन्धित कुराहरू हुन्छ। त्यस्तै मेडिकल्ली हेर्ने किडनी फेल भएको भन्ने कुराहरू चाहिँ नेफ्रोलोजी भन्ने विषयपट्टि हुन्छ। त्यही भएर हामीले नेफ्रोलोजी र युरोलोजीलाई चाहिँ छुट्याउनु जरुरी हुन्छ। अब युरोलोजिकल समस्यामा चाहिँ हाम्रो जस्तो पिसाब पोल्ने, होइन, पिसाब पोल्ने, कोखा दुख्ने, अनि पिसाब फेर्न छिटो जानुपर्ने अथवा पिसाब कम आउने, बढी आउने, यस्तो खालको समस्याहरू भयो भने चाहिँ हामीले चाहिँ युरोलोजिस्टलाई देखाउनु जरुरी हुन्छ। डाक्टर साहब, जस्तै अब यो मूत्ररोगसँग सम्बन्धित समस्याहरू अहिलेको समयमा एकदमै धेरै मात्रामा आउने समस्याहरू चाहिँ के छन् त? अब यसमा कस्तो हुन्छ भने यो पिसाबको समस्या चाहिँ नि हाम्रो जन्मजात अथवा इभन हाम्रो
आमाको गर्भावस्थामै पनि बच्चामा देखिन सक्ने समस्याहरू हुनसक्छ। त्यो बेलादेखि बच्चा जन्मिसकेपछि एउटा वयस्क उमेरमा, त्यसपछि मेनोपज भन्छ महिलामा, त्यो बेलादेखि लिएर बुढेसकालसम्म चाहिँ नि यो एउटा सिस्टमको रोगहरू चाहिँ विभिन्न लेभलमा हामीले देख्न सक्छौँ। र त्यसमा चाहिँ नि हामीले त्यही अवस्था अनुरूप पुरुष महिला उमेर सबै कुरा हेरेर चाहिँ हामीले रोगको प्रकृति हेरेर चाहिँ अनि रोग पत्ता लगाएर त्यसको उपचार गर्नुपर्ने हुन्छ। रोगहरू हामीले विभिन्न प्रकृतिको हुन्छ, जस्तो कुनै रोग जन्मजातै लाग्ने रोग हुन्छ। युरोलोजीमा चाहिँ कति रोगहरू कस्तो छ भने जन्मजात हामीमा समस्या केही छ भने रोग देखिँदा चाहिँ ठुलो उमेरमा आएपछि देखिने, वयस्क भएपछि चाहिँ नि देखिने खालको रोगहरू पनि हुन्छ। अनि एकदम कमन सिम्टम भनेको चाहिँ जस्तो यङ एजमा चाहिँ अब सबैभन्दा कमन हुने भनेको पिसाबको इन्फेक्सनहरू। सबैलाई चाहिँ एउटा पिसाब पोल्ने, पिसाब फेर्दाखेरि चाहिँ छिटो जानुपर्ने खालको समस्याहरू बढी लिएर आउने हुन्छ, जुन चाहिँ यो कुनै पनि रोगको पहिलो लक्षण हुनसक्छ। अनि यो हामीले एकदम ध्यान दिनुपर्ने। अब कुनै बेला चाहिँ कस्तो हुन्छ भने हामी 50 वर्षभन्दा बढी उमेर भएको पुरुष अथवा महिला जो भए पनि पिसाबमा कहिलेकाहीँ रगत आयो भनेदेखि चाहिँ हामी अलि बढी सतर्क हुनुपर्ने या ठुलो कुनै रोगहरू छ कि भनेर ध्यान दिनुपर्ने पनि अवस्था आउँछ। अनि त्यही भएको हुनाले अब अलि बुढोपाका मेल पेसेन्टमा चाहिँ पुरुषमा चाहिँ हामीले फेरि प्रोस्टेटको समस्याहरू भएको चाहिँ बढी पनि पाउँछौँ। पुरुषहरू अलि उमेर बढ्दै गएपछि प्रोस्टेटको समस्या बढी आउँछ। अब त्यसमा पनि फेरि इन्फेक्सनकै रूपमा चाहिँ यही छिटो जानुपर्ने या पोल्ने भन्ने हिसाबले नै चाहिँ देखिन सक्छ। सो लक्षणहरू चाहिँ नि पिसाब पोल्ने, पेट दुख्ने, तल्लो पेट विशेष गरी दुख्ने या कोखा दुख्ने, होइन, त्यो हुनसक्छ। अब अर्को एउटा एकदम इम्पोर्टेन्ट पाटो भनेको चाहिँ ढुङ्गाहरू हो। पत्थरी बन्ने भन्छौँ हामी, त्यो मृगौलामादेखि लिएर पिसाबको नलीमा र पिसाब थैलीमा जहाँ पनि पत्थरी हुनसक्छ। त्यो सबै ठाउँको चाहिँ लक्षणहरू फरक फरक तरिकाले दुखाइ हुने भयो, त्यसमा चाहिँ नि पिसाबको समस्या हुने भयो, दुखाइहरू भएर चाहिँ दुख्ने कुराहरू हुन्छ। त्यसबाट हामीले चाहिँ कहाँनिर पत्थरी छ भन्ने अनुमान लगाउन सक्छौँ र त्यो अनुसारले हामीले कस्तो उपचार गर्ने, कस्तो खालको अपरेसन गर्ने भनेर प्लान गर्छौँ। त्यो पनि एउटा मुख्य पाटो हुन्छ पिसाब सम्बन्धी समस्यामा। डाक्टर साहब, यो प्रोस्टेट चाहिँ के कारणले हुन्छ मानिसहरूमा? अब उमेर बढ्दै गएपछि हुने रोग भनिन्छ, होइन, खासमा के कारणले? हजुरले यो एकदम सही कुरा गर्नुभयो। हामीले अब प्रोस्टेटमा हामीले ध्यान दिएर हेर्दाखेरि चाहिँ यो खास लिटरेचरले भन्दाखेरि चाहिँ 40 वर्षभन्दा बढी उमेर हुँदै गएपछि चाहिँ पुरुषहरूमा, यो सबै पुरुषमा हुने अङ्ग हो यो। यसमा चाहिँ के हुन्छ भने यो उमेर बिस्तारै बढ्दै गएपछि चाहिँ यसको साइज बढ्दै जाने र योसँग सम्बन्धित समस्याहरू चाहिँ देखिँदै जाने हुन्छ भन्ने हुन्छ। अब त्यो चाहिँ कसैलाई एकदमै चाँडै र एकदम सिरियस रूपमा देखिन्छ भने कसैलाई केही पनि नभएर जान सक्छ, किनभने प्रोस्टेट ग्रन्थि सबैमा हुन्छ तर रोग सबैमा हुँदैन। त्यही भएर हामीले टाइमली कस्तो अवस्थामा के भयो भने यो रोग भयो भन्ने कुरा र त्यसको कुन स्टेजमा छ र कस्तो अवस्थामा हामीले कस्तो किसिमको उपचार गर्ने भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब सामान्यतः प्रोस्टेट हुँदाखेरि, होइन, प्रोस्टेटमा समस्या देखिँदाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छ? अब यसलाई हामीले मुख्य 2-3 भागमा हामीले विभाजित गर्न सक्छौँ। एउटा चाहिँ सिम्पल खालको इन्फेक्सनहरू, जुन चाहिँ पिसाबको इन्फेक्सन हामी भन्छौँ। यो पिसाबको इन्फेक्सन चाहिँ मृगौलादेखि ज्ञानेन्द्रियसम्म मैले अघि भनिहालेँ, त्यो सबै ठाउँमा हुन सक्नेमा प्रोस्टेटको पनि इन्फेक्सन रिलेटेड समस्याहरू चाहिँ हुन सक्ने भयो। सङ्क्रमण, होइन, कुनै पनि कीटाणु गएर चाहिँ सङ्क्रमण गरेपछि प्रोस्टेटको कारणले चाहिँ नि हामीलाई इन्फेक्सनको कारणले दिने समस्या एउटा भयो। त्यो बाहेक अर्को हामी बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भन्छौँ। बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भनेको चाहिँ यो उमेरसँग सम्बन्धित विभिन्न थ्योरीहरू विभिन्न यो कारणले हुन्छ भनेर चाहिँ प्रपोज गरेको छ, तर ठ्याक्कै यही कारणले हुन्छ भन्ने चाहिँ नखुलेको हुन्छ, तर प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ। अब हामीले यसमा के बुझ्नुपर्छ भने यो प्रोस्टेट ग्रन्थिको ठ्याक्क बिचमा चाहिँ पिसाब बग्ने नली हुन्छ। पिसाब थैलीबाट बाहिर आउने बेलामा प्रोस्टेट ग्रन्थिको बिचबाट चाहिँ आउने नलीबाट पिसाब बग्ने हो। त्यही भएर प्रोस्टेटको साइज बढ्दै जाँदा यो बाहिर पनि बढ्ने भयो, भित्र पनि अलिअलि असर गरेपछि बल्ल पिसाबको लक्षणहरू देखिन थाल्छ र त्यो कारणले गर्दा चाहिँ पिसाब थैलीमा चेन्जेसहरू आउन थाल्छ। पिसाब थैलीले अर्कै तरिकाले चाहिँ बिहेभ गर्न थाल्छ। पिसाब जुन हिसाबले मृगौलाबाट पिसाब आएर थैलीमा जम्मा हुने अनि बाहिर आउने प्रोसेस छ, त्यसमा चाहिँ चेन्ज गर्न थाल्छ अनि विभिन्न लक्षणहरू देखिन थाल्छ प्रोस्टेटले। त्यसलाई हामी बिनाइन इन्लार्जमेन्ट भन्छौँ। अनि अर्को एउटा हामीले एकदम बिर्सिनै नहुने भनेको चाहिँ प्रोस्टेटमा क्यान्सर। यो चाहिँ धेरैको लागि चाहिँ अब प्रोस्टेट क्यान्सर भनेपछि
के होला कसो होला भन्ने जिज्ञासा डाक्टर साहब एउटा कुरा नि जस्तै अब जुन प्रोस्टेटमा समस्या हुन्छ नि त्यो समस्या जटिल भएपछि क्यान्सर हुने हो कि क्यान्सरको लागि अरू नै छुट्टै केही समस्या हुन्छ त? अब प्रोस्टेट क्यान्सरलाई हामीले चाहिँ नि सोच्दाखेरि कस्तो हुन्छ भने पहिला कमन रोग त बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेटै भयो, जसमा प्रोस्टेट ग्रन्थि बढ्छ र बढेपछि जुन राति पनि पिसाब फेर्न उठिराख्नु पर्ने, दिउँसो पनि छिटो छिटो जानुपर्ने, पिसाब लागेपछि रोक्नै नसक्ने, हतारेर दौडिने, यो खालको एउटा सिम्टम हुन्छ जुन चाहिँ अरू रोगहरूमा पनि हुन्छ। यसलाई चाहिँ हामी स्टोरेज सिम्टम भन्छौँ होइन। त्यसपछि अर्को खालको लक्षण हुन्छ भोइडिङ सिम्टम, जसमा चाहिँ हाम्रो बाटो रोकावट भएको कारणले देखिने समस्याहरू, जस्तो हामीले चाहिँ नि रोकी पिसाब जाने, बल गर्नुपर्ने, अनि त्यसपछि पिसाब फेरेर आइसकेपछि पनि ननिख्रे जस्तो भएर चाहिँ क्लियर नभएर गाह्रो भयो जस्तो फेरि जाउँ भइराख्ने खालको समस्याहरू, अनि अर्को बल गर्नुपर्ने, पिसाब गर्न जाँदा चाहिँ नआउने अनि फेरि बल गर्नुपर्ने, त्यो खालको समस्याहरू चाहिँ हामी भोइडिङ सिम्टम्स भन्छौँ। अब यो चाहिँ प्रोस्टेट बाहेक अरू पिसाबको इन्फेक्सनमा पनि हुनसक्छ, तर यो इन्लार्जमेन्ट हुँदै गएपछि प्रोस्टेट बढ्दै गएपछि चाहिँ यो बढी मात्रामा देखिने भएको हुनाले हामीले त्यसलाई लक्षित गरेर चाहिँ ट्रिटमेन्टको प्लान गर्छौँ। यो चाहिँ बेनाइन इन्लार्जमेन्ट, यो चाहिँ क्यान्सर होइन। यो चाहिँ क्यान्सर भन्ने चिज चाहिँ के हो भने सेलको प्रोलिफरेसन। कुनै एउटा जस्तो हाम्रो घरमा इँटा भएर बनेको जस्तो मान्छेको अङ्ग पनि एउटा सानो सानो सेलले बनेको हुन्छ। त्यहीँबाट चाहिँ म्युटेसन भएर आउने भएको हुँदा चाहिँ यो सुरुमा यसको धेरै थ्योरीहरू हुन्छ, इन्भाइरोमेन्टल, डायटरी, सबै कुरा। त्यही भएर हाम्रो वेस्टर्न वर्ल्डमा चाहिँ यो क्यान्सर अझ हाम्रोभन्दा धेरै नै बढी डिटेक्सन पनि हुन्छ र त्यहाँ इन्सिडेन्स पनि बढी छ भन्नाले बढी मात्रामा पाइन्छ हाम्रो देशको तुलनामा। तर हाम्रोमा पनि पाइन्छ, अझ झन् धेरै पछि गएर डायग्नोज हुने हुन्छ हाम्रो जस्तो ठाउँमा चाहिँ। त्यो क्यान्सरको लक्षण पनि योसँग मिल्दोजुल्दो भएर पनि आउनसक्छ, तर कहिलेकाहीँ चाहिँ यो कुनै पनि लक्षण नभए पनि हामीले जाँच गर्दाखेरि क्यान्सर देखिन सक्ने सम्भावना हुन्छ। भनेपछि क्यान्सरको छ कि भनेर चाहिँ जाँच गरेपछि पत्ता लागिहाल्छ नि। हो, त्यही भएर यसमा चाहिँ के छ भने प्रोस्टेट क्यान्सरको पत्ता लगाउनलाई चाहिँ हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज यही हो। हरेक यो अहिले युरोलोजी समुदाय जहाँ पनि प्रोस्टेट क्यान्सरलाई डायग्नोसिस गर्नलाई चाहिँ सबभन्दा ठुलो च्यालेन्ज। यसमा त्यही भएर हामी हिस्ट्री एक्जामिनेसन भन्छौँ। हाम्रो आफ्नै यो हातकै औँलाले चाहिँ नि प्रोस्टेट ग्रन्थीलाई दिशा गर्ने ठाउँबाट छामेर त्यो कस्तो खालको प्रकृतिको छ भनेर चाहिँ हामीले अनुमान लगाउनु पर्ने हुन्छ। यो संसारभरि नै गर्ने विधा हो, डिजिटल रेक्टल एक्जामिनेसन भन्छौँ। यो हामीले प्रोस्टेट ग्रन्थीको लागि गर्ने जाँच हो, यो गर्नै पर्ने हुन्छ। र त्यो सँगसँगै हामीले एउटा PSA प्रोस्टेट स्पेसिफिक एन्टिजन भन्छौँ, त्यो एउटा हामीले चाहिँ नि जाँच गर्छौँ, ब्लडको टेस्ट। यो दुईटालाई हामीले मेजर आधार मान्छौँ। अब यसबाहेक इमेजिङ भन्छ, जस्तो अल्ट्रासाउन्ड, MRI, CT स्क्यान, यिनीहरूले अनुमान गर्न सक्ने या केही चाहिँ हुन्छ, तर हामीले यही नै हो भनेर किटान गर्न सकिँदैन। त्यही भएर यसलाई हामीले ब्लेन्ड गर्छौँ। जस्तो अहिले चाहिँ जुन MRIहरूको फ्युजन बायोप्सी भन्छ, त्यसलाई ल्याएर जोडेर अनि बायोप्सी गरेपछि मात्र हामीले कन्फर्म चाहिँ यो ट्युमरै हो भन्न सक्ने स्थिति हुन्छ। सो तीनटा कुरा भयो, एउटा प्रोस्टेट स्पेसिफिक एन्टिजन जुन रगतमा टेस्ट गरिन्छ, र अर्को हामीले गर्ने भनेको औँलाले जाँच्ने भयो। यो दुईटा कुरालाई मिलाइसकेपछि हामीले शङ्का लागेपछि PSA को लेभल चाहिँ बढ्यो भने अब हामीले त्यसलाई बायोप्सी गर्छौँ। बायोप्सी गर्दा पनि यसमा के हुन्छ भने प्रोस्टेटको छेउछाउबाट चाहिँ क्यान्सर बन्ने हुन्छ। छेउबाट बन्ने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ ट्रान्सरेक्टल बायोप्सी, दिशा गर्ने ठाउँतिरबाट चाहिँ बायोप्सी गर्छौँ र त्यसलाई ट्रान्सरेक्टल अल्ट्रासाउन्डै हुन्छ, ट्रस बायोप्सी भन्छौँ। पहिला थिएन धेरै ठाउँमा, अहिले बल्ल हामीले यहाँ सुरु गरेको छौँ। त्यहाँबाट हामीले ट्रस बायोप्सी भनेपछि त्यो ठाउँबाट विभिन्न प्रोस्टेटको ठाउँहरूबाट चाहिँ हामीले शङ्का लाग्ने ठाउँबाट मासु निकालेर जाँच गरेर अनि डायग्नोसिस बनाउँछौँ। भनेपछि डाक्टर साहब जस्तै PSA टेस्ट गरिसकेपछि चाहिँ त्यसमा नर्मल छ भने क्यान्सरको शङ्का नगर्दा पनि हुन्छ? त्यो पनि यस्तो छ, हामीले प्रोस्टेटकोमा चाहिँ यही नै भनेर भन्न गाह्रो छ। त्यही भएर हामीलाई च्यालेन्जको रूपमा हामीले लिन्छौँ। प्रोस्टेटको PSA नर्मल छ, तर ग्रन्थीमा केही चेन्ज छ भने पनि प्रोस्टेट क्यान्सर आउन सक्छ। तर युजुअली PSA चाहिँ बढेको हुन्छ धेरै जस्तो। हजुरले भनेको सबैमा बढ्छ नै भन्ने चाहिँ छैन। जस्तो कसैको 2 छ 3 भयो भने पनि त्यो हुन सक्ने सम्भावना चाहिँ रहने भयो। तर के छ भने
दुवै कुरामा एब्नर्म्यालिटी छ। जस्तो औँलाले जाँच्दा पनि र पिएससीमा पनि फरक देखियो भने हुनसक्ने सम्भावना बढी भयो। त्यसपछि हामी अरू जाँचहरू गर्दै जान्छौँ। डाक्टर साहब, जस्तै अब कतिपय बिरामीहरू त होइन अलिकति गाह्रो भयो, अलिकति थोरै अब प्रोस्टेटमा समस्या भयो भने चाहिँ मलाई क्यान्सरै भयो कि भनेर डराउने गरेको अवस्था पनि पाइन्छ होइन। मैले त्यही भएर यो कुरालाई क्लियर गर्न खोजेको। त्यति धेरै भनौँ न 2-3 वटा कुरा मिलाइसकेपछि त्यसमा समस्या नदेखिएपछि त त्यो क्यान्सर नहुन पनि सक्छ। त्यसरी लिनुभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि प्रोस्टेट क्यान्सरमा चाहिँ हाम्रो के हुन्छ भने लक्षण भएर पनि आउने भयो, लक्षण नभएर पनि आउने भयो। अनि एउटा प्रोस्टेट क्यान्सरको एकदम बुझ्नुपर्ने कुरा के छ भने यो अरू क्यान्सर जस्तो आज लाग्यो अब 6 महिना टाइम 2 महिना टाइम भन्ने हुँदैन। फैलिसकेको एडभान्स प्रोस्टेट क्यान्सरमा पनि हामी चाहिँ नि इयर्समा लाइफ गर्छौँ। जस्तो तपाईँको 3 देखि 3.5 वर्ष होइन 42 महिनासम्म चाहिँ नि मेटास्ट्याटिक प्रोस्टेट क्यान्सरको पनि लाइफ पेसेन्टमा सर्भाइभल रेट हुन्छ। अनि एउटा अनौठो के छ भने जुनै पनि पुरुषको जस्तो लामो समय बाँच्दै गयो 80 वर्ष 90 वर्ष भने काहीँ न काहीँ क्यान्सर सेल्स देखिन सक्ने सम्भावना हुन्छ। यो अलि अनौठो खालको रोग छ र यसमा के छ भने तपाईँको त्यो उमेर अनुसार बढ्दै जाँदा क्यान्सर हुने सम्भावना बढी हुने भयो। त्यही भएर कति मान्छे त प्रोस्टेट क्यान्सर सहितै मर्छन्, यसले गर्दा मर्दैनन् भन्ने छ कि। र कुनै क्यान्सर चाहिँ फेरि के हुन्छ एकदमै एग्रेसिभ हुन्छ, जसले गर्दा चाहिँ एकदम ऱ्यापिडली चाहिँ नि मान्छेलाई एकदम छिट्टो नै असर गराउन सक्छ। त्यो हामीले चाहिँ पत्ता लगाएर कुन स्टेजमा छ त्यही अनुसारले उपचार गर्नुपर्ने हुन्छ। भनेपछि प्रोस्टेट क्यान्सर भए पनि तत्काल त्यसले असर गर्दैन। यसमा चाहिँ हाम्रो अलि लामो समय जान सक्ने सम्भावना बढ्यो। त्यही भएर हामी त्यो भएपछि उपचार गर्नको लागि पनि समय भयो। अनि मेजर अपरेसनहरू जस्तो हामीले गर्दाखेरि चाहिँ हामीले 10 इयर सर्भाइभल हेर्छौँ। 10 वर्ष बाँच्न सक्ने चान्स छ भने मात्र मेजर अपरेसनहरूपट्टि जाने हामीले चाहिँ सोध्छौँ। त्यो भएको हुनाले प्रोस्टेट क्यान्सरको प्रकृति चाहिँ अलिकति फरक छ अरू क्यान्सरहरूभन्दा। डाक्टर साहब, जस्तै अब प्रोस्टेट सँगसँगै हामीले प्रोस्टेट क्यान्सरको पनि कुरा गरौँ होइन। नेपालमा यो प्रोस्टेट लगायतका मूत्रसँग सम्बन्धित रोगहरूको उपचार पद्धतिहरू चाहिँ कस्तो छ त डाक्टर साहब? अब यस्तो छ, हामीले जस्तो मैले अघि भनिहालेँ, अब यसमा विभिन्न खालको विधाहरू जस्तो बच्चाको पिसाबको सम्बन्धी हामी पेडियाट्रिक युरोलोजी भन्छौँ। महिलालाई पिसाब हुने पिसाबको समस्याहरू जस्तो फिस्चुलाहरू यसलाई हामी युरोगाइनेकोलोजी भन्छौँ। त्यसपछि नसासँग सम्बन्धित कसैको लडेर ढाड भाँचियो त्यसपछि पिसाब थैलीमा आउन सक्ने समस्याहरू युरोलोजीको कुराहरू छ। त्यसपछि गएर स्टोन सबभन्दा एउटा अब मेजर बल्ब त पत्थरीकै छ होइन, पत्थरी इन्डोयुरोलोजी भन्छौँ हामी। त्यसपछि क्यान्सरहरू विभिन्न किसिमका अब प्रोस्टेटका भए, त्यसपछि अन्डकोशको भयो, त्यसपछि मृगौलाको भयो, पिसाब थैलीकै भयो, यो पिसाब नलीको, यो सबै क्यान्सरहरूको उपचारहरूको पनि कुरा आउँछ। त्यसलाई हामी युरो अङ्कोलोजी भन्छौँ। अनि त्यसबाहेक अर्को इम्पोर्टेन्ट विधा भनेको रिनल ट्रान्सप्लान्ट होइन, किडनी मृगौला प्रत्यारोपण सम्बन्धी सुविधा। यो जुन छ यो चाहिँ किडनी फेल भइसकेपछि जुन नेफ्रोलोजिस्ट डाक्टर साहबहरूले किडनी फेल भएको बिरामीको उपचार गरिसकेपछि अल्टिमेटली गएर चाहिँ जब ट्रान्सप्लान्ट गर्नुपर्छ त्यो चाहिँ सर्जिकल विधा भयो। त्यसमा पनि यो युरोलोजिस्टले नै हाम्रो विभिन्न अरूले पनि गर्छन् तर नेपालमा चाहिँ युरोलोजिस्टले नै ट्रान्सप्लान्ट गर्छौँ हामी। अनि त्यो भएको हुनाले चाहिँ नि बच्चादेखि वृद्धसम्म, महिलादेखि पुरुष सबै एजको मान्छेलाई चाहिँ पर्न सक्ने सबै हुन्छ। र अहिले हाल नेपालमा रोबोटको पद्धतिबाट पनि अपरेसन गरिन्छ, त्यो चाहिँ नेपालमा छैन। त्यो बाहेकको लगभग सबै खालको उपचार चाहिँ हामीले नेपालमै गर्न सम्भव छ। यो जुन मूत्ररोगसँग सम्बन्धित बिरामीहरूले चाहिँ ढुक्क भएर नेपालमै उपचार गर्न पाउने अवस्था छ? त्यो छ। त्यसमा चाहिँ नि हाम्रो नेपालमै अहिले चाहिँ हामीले सबै खालको समस्या एक आध कुनै त्यस्तो बाहेक अरू सबै कुरामा चाहिँ हाम्रो यही नै सुविधा हुन्छ। अर्को एउटा मैले भन्न छुट्याएको चाहिँ एउटा रिकन्स्ट्रक्टिभ युरोलोजी भन्ने हुन्छ। त्यसमा चाहिँ नि पिसाब आउने बाटोहरू नै पनि हामीले अब मुखको छाला लगेर पनि जस्तो बक्कल म्युकोजल ग्राफ्ट सर्जरी भन्छ होइन, त्यो खालको युरोथ्रोप्लास्टीहरू पनि हामीले एकदम सफलतापूर्वक गरिरहेको छौँ। प्रोस्टेटको अपरेसन गरिन्छ नि, अपरेसन गरेपछि चाहिँ पूर्ण रूपमा ठिक हुन्छ प्रोस्टेट समस्या? हो, यो एकदम प्रोस्टेट क्यान्सर पनि यो हिसाबमा पनि एकदमै युनिक छ। जस्तो चाहे जुनसुकै उपचार हामीले गरे पनि प्रोस्टेट क्यान्सर चाहिँ नि मेटास्ट्याटिक भन्छौँ हामी, फैलिने अवस्थामा पुग्छ जस्तो सुकै उपचार गरे पनि। सर्भाइभल रेट बढाउने त्यो लम्बिनी चाहिँ एकदमै हुन्छ यसमा, तर ढिलो चाँडो त्यो अवस्थामा पुग्ने चाहिँ हुन्छ यसमा। स्टेज हामीले फलोअप गर्दै गर्दै चाहिँ लाइफ लङै बस्नुपर्छ र
कुन अवस्थामा कस्तो खालको ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। भनेपछि त प्रोस्टेट क्यान्सर भइसकेका बिरामीहरूले त बेला बेलामा चेकअप त एकदम अनिवार्य रूपमा गराउनु पर्ने भयो। कति महिनामा चाहिँ एकदम फलोअप गरिरहनु पर्छ? अब यस्तो छ, पहिला हामीले क्यान्सर भन्ने बित्तिकै जहिले पनि स्टेजिङको कुरा आउँछ होइन। अब स्टेजिङ गर्दाखेरि चाहिँ एकदम अर्ली स्टेजको अथवा चाहिँ नि लोकलाइज्ड भन्छौँ हामी, लोकलाइज्ड क्यान्सरहरूको उपचार चाहिँ हामी अग्रेसिभली गर्छौँ, जस्तो अपरेसनहरू गरेर होइन। त्यो हिसाबले गरेकोमा चाहिँ अब फैलिने अवस्थामा पुग्छ कि पुग्दैन भन्दाखेरि चाहिँ हाम्रो प्रोटोकल हुन्छ, जस्तो 3 महिना 6 महिना त्यो हिसाबले गर्छौँ। र यही अघि हामीले कुरा गर्यो जुन PSA लेभल छ त्यो कुराहरू र इमेजिङ हामी होइन अल्ट्रासाउन्ड MRIहरू गरेर चाहिँ नि हामीले हेर्दै जानुपर्ने हुन्छ। र PSA डबलिङ टाइम यो विभिन्न किसिमका हाम्रो केमिकल बायोकेमिकल रिकरेन्सको कुराहरू आउँछ, त्यो भयो। त्यसपछि लोकल्ली एडभान्स भनेर हुन्छ होइन। अनि त्यसपछि एडभान्स मेटास्ट्याटिक क्यान्सरको कुराहरू आउँछ। मेटास्ट्याटिक क्यान्सरहरूको चाहिँ फेरि छुट्टै किसिमको उपचारहरू हुन्छ, जस्तो हर्मोनल थेरापीहरू भयो, किमोथेरापीहरू भयो, त्यो किसिमको कुराहरू हामीले फेरि गर्दै जान्छौँ। डाक्टर साहब यो त भयो अब क्यान्सर भइसके पछिको समस्या होइन। जुन प्रोस्टेटमा आउने सामान्य समस्याहरू हुन्छन् नि, अपरेसन गर्नुपर्ने हुन्छ जसको होइन, उहाँहरूले चाहिँ अपरेसन गरिसकेपछि ठिक हुन्छ कि हुँदैन त? अब यस्तो छ, हामीले अब क्यान्सरलाई अहिले छुट्यायौँ भनेदेखि प्रोस्टेटमा सबभन्दा कमनली अलिकति उमेर बढ्दै गएपछि हुने भनेको कमन समस्या चाहिँ बेनाइन एन्लार्जमेन्ट अफ प्रोस्टेट हो, जुन चाहिँ साधारण हिसाबमा बुझ्दाखेरि बढेको प्रोस्टेट। त्यसमा चाहिँ हाम्रो उपचार विधि 3 किसिमको हामी क्याटेगोराइज गर्छौँ। जुन मैले सबैलाई अपरेसन गर्नै पर्छ कि पर्दैन? सबैलाई अपरेसन गर्नु पर्दैन। धेरै जस्तो बिरामीलाई हामीले औषधि उपचार गर्न सक्छौँ, तर एब्सोल्युट इन्डिकेसन फर सर्जरी भन्ने हुन्छ। यसमा चाहिँ यो चिज देखियो भने चाहिँ अपरेसन गर्नै पर्ने भन्ने अवस्था हुन्छ, जस्तो त्यसले किडनीमा असर गर्न थालेको अथवा बेसकन रगतहरू बग्न थालेको, प्रोस्टेटकै कारणले गर्दा पिसाब थैलीमा पत्थरीहरू बन्ने, त्यसपछि गएर चाहिँ नि यो विभिन्न जुन छ यो देखिएपछि अब पिसाब ब्लक हुने। सबभन्दा इम्पोर्टेन्ट त के हुन्छ, प्रोस्टेटको रोग भएपछि के हुन्छ, गएर चाहिँ लास्टमा गएर पिसाब बन्द हुन्छ, बिरामीले पिसाब गर्नै सक्दैन र पाइप लगाउनु पर्छ। त्यो पाइप लगाउनु पर्ने अवस्थालाई हामी एक्युट युरिनरी रिटेन्सन भन्छौँ। त्यो अवस्थामा पुगिसकेपछि पनि हामी ट्रायल गर्छौँ औषधिको। त्यो ट्रायल गरिसकेर फेल भयो भने बल्ल अपरेसन गर्नुपर्ने हुन्छ। र यी एब्सोल्युट इन्डिकेसन, धेरैचोटि पिसाब ब्लक हुने, धेरैचोटि अनि अर्को एउटा रिकरेन्ट युरिनरी इन्फेक्सन होइन, पिसाबको इन्फेक्सन चाहिँ भइराख्ने, यस्तो खालको एब्सोल्युट इन्डिकेसन देखियो भने चाहिँ हामी अपरेसनै गर्नुपर्छ भन्छौँ। त्यसपछि चाहिँ हाम्रो बिरामीलाई नै चोइस हुन्छ। जुन लक्षण छ अघि मैले भनेका कुराहरू, त्यसले चाहिँ उहाँको आफ्नो लाइफलाई कस्तो बनाएको छ, क्वालिटी अफ लाइफ भन्छौँ, त्यो लाइफ चाहिँ उहाँलाई यही समस्या लिएर बस्नु पऱ्यो भने अहिले हजुरको लाइफ कस्तो छ त भनेर भन्छौँ हामी। उहाँ सन्तुष्ट हुनुहुन्न भने चाहिँ अनि त्यसमा चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। र सुरुमा हामी औषधि नै दिएर उपचार गर्छौँ, एकदम इफेक्टिभ औषधिहरू छ। अनि त्यो औषधिहरूले धेरैलाई राम्रो हुन्छ। अनि केही गरी औषधिहरूले नधान्ने अवस्था आयो भने चाहिँ हामी अपरेसनमा पनि जानुपर्ने हुनसक्छ। भनेपछि एब्सोल्युट इन्डिकेसन भएको गर्नै पर्नेलाई गर्नु पर्यो, गर्न नपर्नेलाई चोइस भयो। र इभन हामी वाचफुल वेटिङमा पनि राख्छौँ। अलिअलि मात्र लक्षण भएको र डाक्टरकोमा आइराख्न सक्ने मान्छेलाई त हामी हेर्दै गरौँ, पर्यो भने मात्र औषधि सुरु गरौँला भन्ने पनि हुन्छ। त्यही भएर सबैलाई एउटै ब्ल्याङ्केट थेरापी अथवा एउटै चिज गरेर हुन्छ भन्ने हुँदैन। त्यही भएर मूत्ररोग विशेषज्ञसँग सल्लाह लिएर परामर्श लिएर गर्नुपर्ने जरुरी हुन्छ। डाक्टर जस्तै अब यो प्रोस्टेटसँग समस्या भएका मानिसहरूले चाहिँ होइन अपरेसन गरिसकेपछि पनि र जो अपरेसन गर्नुपर्ने नै अवस्थाका हुनुहुन्छ नि, उहाँहरूले अपरेसन गरिसकेपछि अथवा अपरेसन गर्नु पूर्व पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् विशेष गरी? अब यसमा के छ भन्दाखेरि हाम्रो अनुमान के हुन्छ अथवा बिरामी सबैले चाहिँ के सोचेको हुन्छ, डाक्टरकोमा गयो अपरेसन गर्यो अब ठिक भयो। सबै अवस्थामा यो लागु हुँदैन। किनभने हाम्रो जुन लक्षण छ, मैले अघि कुरा गरेँ, पिसाबको फ्रिक्वेन्सी बढ्ने, अर्जेन्सी बढ्ने, छिटो जानुपर्ने, यो जुन कुराहरू गरेँ यो विभिन्न कारणले हुन्छ। जस्तो डायबेटिक सिस्टोप्याथी भनेको सुगरको रोग छ, लामो समयदेखि पिसाब थैलीमा चाहिँ असर गरेको छ। अब थैलीको कारणले गर्दा यो लक्षण आउँछ। अब बुढो उमेरको पुरुषलाई यो लक्षणहरू देखिने बित्तिकै सिधा सोच त प्रोस्टेट बढेर भयो भन्ने हुने भयो। किनभने अल्ट्रासाउन्ड गरे प्रोस्टेट त देखिन्छ, त्यही कारणले भयो भन्ने अनुमान हुन्छ। तर खासमा पिसाब थैली बिग्रिरहेको हुन्छ। अब यसको लागि जाँच गर्ने र हेर्ने विभिन्न प्रक्रियाहरू हुन्छन् र त्यो अपरेसन गरेर फाइदा हुने र नहुने हामीले पहिले नै चाहिँ हेर्नुपर्छ। थैलोमा केही समस्या छ कि छैन, थैलोमा समस्या छ भने अपरेसन गरेर फाइदा हुँदैन भनेपछि यो एकदम प्रपरली थाहा पाउने मान्छे चाहिँ यसमा जरुरी हुन्छ। भनेपछि युरोलोजिस्टलाई नै भेटेर देखाउनु पर्यो र पहिला चाहिँ जुन पिसाब थैलीको
हजुर पनि चेक गराउनु पर्यो। एक्ज्याक्टली। यसमा कस्तो हुन्छ भने हाम्रो जस्तो युरोफ्लोमेट्री भन्छौँ, युरोडाइनामिक्स भन्छौँ होइन, अनि लामो समयको रिटेन्सनको चाहिँ हामीले क्लिनिकल जाँच गर्दा नै पनि कति कुराहरू साइन हुन्छ। त्यो कुराहरू हेरेर हामीले छुट्याउन सक्छौँ कि कस्तो खालको बिरामीलाई चाहिँ अपरेसन गर्दा कुन समस्या आउनसक्छ होइन। भोलि गएर अपरेसन चाहिँ गर्नुपर्ने, अपरेसन गरिसकेपछि कतिपय अवस्थामा पुरै पहिलेको रूपमा नफर्किने अवस्था हुन्छ। त्यस्तो बेलामा के गर्ने, त्यो कुराहरू हामीले पहिले नै जस्तो एक्सर्साइजहरू गरेर हुन्छ कि औषधिहरू राखेर हुन्छ कि कहिलेकाहीँ आफैले पाइप हालेर निकाल्न पर्ने पनि अवस्थाहरू आउन सक्छ। यो कुरा चाहिँ हामीले राम्रोसँग जाँचेर अनि पहिल्यै बिरामीलाई भनेर अनि गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब यो आधुनिक खानपान जीवनशैली छ नि, यसले चाहिँ यो मूत्रसँग सम्बन्धित रोगलाई कतिको असर गरेको छ? अब यसमा ठ्याक्कै यही कारणले भनेर चाहिँ नि त्यसरी पत्ता लागेको छैन। अब क्यान्सरको पनि विभिन्न कारणहरू हुन्छ, तर वेस्टर्न डायट, लो फाइबर डायटहरूले चाहिँ यसलाई क्यान्सरको हकमा चाहिँ बढाउँछ कि भन्ने चाहिँ भएको हुन्। किनभने यता हाम्रो सब कन्टिनेन्ट र बाहिरको वेस्टर्न पपुलेसनमा फरक देखिएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा हामीले सोच्न सकिने विषय हो। तर बेनाइन एन्लार्जमेन्टमा चाहिँ खासै त्यति हुँदैन। तर जो मान्छे आफै हो उहाँले नै चाहिँ मलाई पहिलाको भन्दा मेरो बिहेभियर चेन्ज भइरहेको छ। जस्तो म साथीभाइसँग मिटिङमा बस्दाखेरि मलाई घन्टौँ उठ्न या दौडिहाल्नु पर्दैन थियो भने अब अहिले मलाई त्यस्तो महसुस हुन थाल्यो भने चाहिँ एकचोटि परामर्श लिँदा राम्रो हुन्छ त्यसपछि चाहिँ। र डाइरेक्ट खाना भनेको अब पानी त पिउनै पर्यो, किनभने पिसाबको कुनै पनि रोगसँग चाहिँ पानीको सेवन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सामान्यतया डाक्टर साहब, एउटा मानिसले पानी चाहिँ कति पिउनुपर्छ दिनमा? हो, अब यो जसको पनि जिज्ञासाको कुरो हो। यसमा पानी कति पिउनु भन्दा पनि नर्मल्ली पिसाब चाहिँ मान्छेको 1.5 देखि 2 लिटर बन्ने हुन्छ होइन। अब क्लाइमेट अनुसार, काम अनुसार फरक पर्ने भयो। कोही मान्छेले हेभी एक्सर्साइज गर्छ, कोही मान्छे सेडेन्टरी छ, खासै एक्सर्साइज गर्दैन, बसिरहेको छ भने उहाँहरूको पानी खानाको मात्रा भन्दा पनि कति वर्कआउट गर्यो भने भन्ने कुरा हुन्छ। त्यसले गर्दा पिसाब कति बन्छ त होइन। दिनमा 1.5 देखि 2 लिटर एडल्टको कुरा गर्दैछु मैले, त्यति पिसाब बन्नु पर्यो। त्यो बन्नको लागि अब हजुरले एक्सर्साइज बढी गरेको दिनमा या गर्मीमा बढी भएको दिनमा अलि बढी सेवन गर्नुपर्ने भयो। तर हाम्रो टार्गेट चाहिँ 1.5 देखि 2 लिटर पिसाब बनाउने चाहिँ हुनुपर्छ। त्यो भनेको चाहिँ एकदम हाम्रो शरीर मेन्टेन गर्नको लागि हो। त्यो भएपछि चाहिँ हाम्रो शरीरको विकारहरू फ्याँकिन्छ भन्ने चाहिँ अनुमान हुन्छ। डाक्टर साहब, जस्तै अब रोग लागिसकेपछि उपचार पद्धतिहरू, उपचारका कुराहरू त छँदैछन् होइन। वास्तवमा नि यो पिसाबसँग सम्बन्धित रोग लाग्न नदिनको लागि होइन हामीले सुरुवाती अवस्थामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन सक्छन्? सबभन्दा ठुलो त सोच। जस्तो हामीले धेरै कुरा पिसाबको चाहिँ इग्नोर गरिदिन्छौँ। जस्तो मैले अघि युरोगाइनेकोलोजीको कुरा गरेँ होइन। कतिपय हाम्रो घरमा आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ होला जसले चाहिँ पिसाब चुइराखेर पनि कसैलाई नभनेको अवस्था होला होइन समाजमा। अब यस्तो कुराहरू चाहिँ अलिकति आफूलाई जुन रेगुलर जीवनशैलीबाट फरक पर्ने बित्तिकै चाहिँ हामीले परामर्श लियौँ भने सानो कुरा पनि हामीले त्यसबाट पत्ता लगाउन सक्छौँ। जस्तो प्रोस्टेटकै बिरामीको कुरा गर्दाखेरि के हुन्छ, पिसाब एकदमै कम फेरिरहनु भएको हुन्छ, सानो धारो आइरहेको हुन्छ, तर उहाँले आफूलाई म नर्मलै छु भन्ने भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने भित्र धेरै कुराहरू चेन्ज भइसकेको हुन्छ, तर उहाँले फिल गर्दा चाहिँ नर्मलै छ भन्ने लागिराख्न सक्छ। त्यही भएर अलिकति पनि आफ्नो जुन नर्मल ह्याबिट छ त्योबाट चेन्ज भयो भने चाहिँ हामीले पहिले नै सिम्पल पिसाबको टेस्टहरू, अल्ट्रासाउन्डहरू गरेर हेर्न सक्छौँ र सम्बन्धित डाक्टरहरूकोमा चाँडै नै गएर चाहिँ सल्लाह लिन सक्छौँ। भनेपछि सुरुवाती अवस्थामै थाहा पाइयो भने जटिल हुन पाएन। धेरै कुरामा त्यही नै हो, किनभने कति कुरा चाहिँ हामी अब इन्सिडेन्टल डिटेक्सन हुन्छ। जस्तो चाहिँ अब कतै अरू चिज समस्या भयो भनेर यसो गरौँ न त भनेर गर्दाखेरि देखिन सक्ने समस्याहरू पनि हुन्छ हुन चाहिँ होइन। तर साधारणतया अलिकति लक्षण देखेर बेलैमा आइयो भने डेफिनेटली उपचार त धेरै हुन्छ। जस्तो पहिला गरेको उपचार चाहिँ धेरै सहज हुन जान्छ पछि भन्दा। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनसाथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भन्ने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ, हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा, स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल
एल्बोको कुरा छ, जन कि हात बच्चाहरूले तान्दाखेरि खुसुक खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने। हाम्रो टिपिकल नेपाली उखानमा भने नि मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर ला चुरोट किनेर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? त्यसो भए उतो पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने
सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी टहरीबाट दैनिक रूपमा फरक समयमा हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ हामी, एक किसिममा विस्तृत जानकारी प्रदान गर्छौँ नि। हामीले केही सेगमेन्टहरू बनाएका छौँ कार्यक्रममा, जहाँ हामी कहिले जीवनशैली कस्तो हुनुपर्छ भनेर विज्ञले बताएका कुराहरू प्रस्तुत गर्ने गर्छौँ, कहिले हाम्रो वरिपरि रहेका औषधि के हुन् भनेर प्रस्तुत गर्ने गर्छौँ। आज भने एउटा असल अभ्यासको कुरा गर्दैछौँ। स्वास्थ्यको क्षेत्रमा गरिएका राम्रा कामहरूको पनि यहाँ चर्चा गर्ने गर्छौँ, ताकि काम गर्ने स्वयं व्यक्ति या संस्थाले पनि प्रेरणा मिल्न सकोस् र अरूलाई पनि केही शिक्षा प्रदान हुन सकोस्। काठमाडौँको एउटा सरकारी अस्पताल निजामती कर्मचारी अस्पताल जुन बानेश्वरमा रहेको छ, निजामती कर्मचारी अस्पतालले कोरोना भाइरसको यो महामारीको समयमा त्यसको नियन्त्रण गर्न र त्यो समयमा अरू रोगहरूको पनि नियन्त्रण गर्न के कसरी भूमिका खेल्यो। फेरि यतिखेर त्यहाँ कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउने केन्द्र पनि बनाइएको छ। त यो केन्द्रलाई कसरी व्यवस्थापन गरेको छ, यी विविध विषयहरूमा केही असल अभ्यासहरू समेटेर हामीले त्यहाँका एकजना कर्मचारीसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँकै आवाजमा सुनौँ यी असल अभ्यासका प्रसङ्गहरू। हामीले सुरुदेखि नै यो जबदेखि लकडाउन भयो त्यतिखेरदेखि नै हामीले अलिकति कर्मचारीहरू सिफ्ट मिलाएर जुन एउटा कर्मचारीलाई चाहिँ लामो समयसम्म नै हस्पिटलमा राख्ने त्यसरी काम गर्ने वातावरणहरू मिलायौँ। किनभने कोही कर्मचारीहरू चाहिँ अलिकति सङ्क्रमित भइहाल्यो भने पनि अर्को सिफ्टमा अर्को कर्मचारीहरूले काम गर्न सकोस्। त्यस पछाडि हामीले कोरोना वार्ड छुट्टै बनायौँ अनि इमर्जेन्सीमा पनि आइसोलेसन वार्ड छुट्टै बनायौँ। आइसोलेसन रुम जसको चाहिँ अलिकति लक्षणहरू छ अथवा टेस्टहरू भएको छैन त्यस्तो बिरामीलाई चाहिँ त्यहाँ राख्ने अनि वार्डमा भर्ना गर्नुपर्ने बिरामीको लागि चाहिँ हामीले अब पिसिआर रिपोर्ट आएपछि चाहिँ वार्डमा भर्ना गर्नको लागि ताकि कर्मचारी र अरू बिरामीहरूलाई सङ्क्रमण नफैलियोस् भनेर छुट्टै आइसोलेसन वार्डहरू बनायौँ। त्यस पछाडि चाहिँ हामीले गरेको चाहिँ अर्को जस्तो कर्मचारीहरूको लागि चाहिँ एउटा आइसोलेसन सेन्टरकै स्थापना गऱ्यौँ बेग्लै होस्टल भाडामा लिएर। अनि हामीले चाहिँ यो समयमा पनि कोरोना कालमा पनि हाम्रोमा म्याक्सिमम आउने भनेको चाहिँ स्त्री तथा प्रसुति रोगका बिरामीहरू र हाड जोर्नीका बिरामीहरू हाम्रो चाहिँ सुरुदेखि नै एकदमै भिडभाड भइराख्यो र हामीले सेवा दिइराख्यौँ। अब इमर्जेन्सी अपरेसनहरूको लागि त पिसिआरको रिपोर्ट कुरिएन होइन, तर जसको रिपोर्टहरू रुटिन रिपोर्टहरूको लागि चाहिँ पिसिआर रिपोर्ट नेगेटिभ आएपछि हामीले अपरेसनहरू गऱ्यौँ सुरुदेखि नै। स्वास्थ्य कर्मीको सुरक्षाको लागि चाहिँ हामीले जब कोरोना सङ्क्रमणको दर एकदमै बढी थियो, हाम्रो अस्पतालमा पनि कर्मचारीको सङ्क्रमणको दर बढी थियो, त्यो बेला चाहिँ हामीले त्यही कर्मचारीहरूको लागि आइसोलेसन सेन्टरको स्थापना गरेका थियौँ। जसको घरमा बस्न अप्ठ्यारो छ उहाँहरूलाई चाहिँ घर नजाने, त्यस पछाडि यहीँ ड्युटी गर्ने, त्यस पछाडि यहीँ सेन्टरमा बस्ने त्यस्तो व्यवस्था गरेका थियौँ। अब अरू जुन अस्पतालले अपनाउने कुराहरू अब ह्यान्ड वासिङ, ह्यान्ड सेनिटाइजेसनको कुराहरू, अब मास्क, फेस सिल्ड अथवादेखि लिएर अरू सबै पिपिई लगाउने कुराहरू त छँदै नै छ। त्यो हस्पिटलले आफ्नो नियमित नै चलाइ नै हाल्छ। त्यो कुराहरू त आफ्नो जुन बच्नुपर्ने कुराहरू छ नि त्यो त नियमित रूपमा चलि नै हाल्छ। त्यो बाहेक चाहिँ हामीले अर्को नेपाल सरकारले नै अब कर्मचारीहरूको स्वास्थ्य बिमाको व्यवस्था पनि गरेको थियो। अब त्यो बिमा अनुसारको रकमहरू पनि प्राप्त भइराखेको छ। अरू चाहिँ अस्पतालले चाहिँ जुन सङ्क्रमित स्वास्थ्य कर्मीहरू छ उहाँहरूको उपचार पनि अस्पतालले गर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ हाम्रो अस्पताललाई पनि एउटा खोप केन्द्रको रूपमा तोकेको छ। सुरुमा चाहिँ यो सिभिल हब अन्तर्गतका सेटेलाइट हस्पिटलहरूको लागि भनेर स्थापना गरिएको थियो, तर पछाडि चाहिँ थुप्रै स्थानको चाहिँ हाम्रोमा खोप केन्द्रको रूपमा तोक्नुभयो। झाडापखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडापखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ। झाडापखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडिस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाऊ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाऊ।
घुङ्गी गङ्गटा माछा मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाऊ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडा पखाला लागिहालेमा शरीरबाट झाडा पखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडा पखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडा पखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडा पखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लगी उपचार गराउँ। नमस्ते। जो व्यक्तिहरू मृगोला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर दर्शक महानुभावहरू, समय सकिन आँटेको छ। हामीले 1 घण्टा बिताउन आँट्यौँ। अब एकैछिनमा बिदा माग्छौँ। भोलि त आउँछौँ नै, दैनिक कार्यक्रम हो। त्यसभन्दा अगाडि केही कुराहरू हामीले भन्नै पर्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामी हरेक दिन 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै गर्ने गर्छौँ फेसबुकमा, नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा। कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी यहाँहरूका कुनै प्रश्न, जिज्ञासा छन् भने, समस्याहरू छन् भने हामीलाई पठाउनुहोस्। हामी तिनीलाई सम्बोधन गर्छौँ, यहाँ प्रस्तुत गर्छौँ। आफ्नो नाम नभन्न पनि सक्नुहुन्छ। त्यो स्वतन्त्रता हामीले यहाँलाई प्रदान गरेका छौँ। त्यसका लागि चाहिँ यहाँले टेलिफोन गर्न सक्नुहुन्छ या एसएमएस गर्न सक्नुहुन्छ। भाइबर गर्दा पनि भयो या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजलाई, तर जानुभन्दा अगाडि केही कुराहरू भनिहालौँ। कोरोना भाइरस विरुद्धमा भ्याक्सिन त आयो, लगाउने क्रम जारी छ। नडराइकन यो भ्याक्सिन लगाउँ हामी यहाँबाट आग्रह गर्छौँ, किनभने विज्ञहरूले त्यसै भनेका छन्। तर पनि हामीले सतर्क पनि हुनु जरुरी छ। अहिले नै कोरोना भाइरस हटिसकेको पनि छैन। मास्कको प्रयोग गर्न नबिर्सौँ। सेनिटाइजरले या साबुन पानीले हात धुन नबिर्सौँ, हामी यो आग्रह गर्छौँ। दूरी कायम गर्न नबिर्सौँ, यो पनि आग्रह गर्छौँ। हामीलाई लाग्ने कुनै पनि रोगहरू साना हुँदैनन्, कुनै पनि रोगमा हेलचेक्राइ नगरौँ, यो पनि अर्को आग्रह यहाँहरूलाई हाम्रो। हस्त भोलि आउँछौँ, आजलाई छुट्टिन्छौँ। सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।